भारतको खाना, चीनको नाना र खाडीको छाना भएका नेपालीले ठूलो मतान्तरले विजय गराएका सहकारी ठगी आरोपित उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केही दिन अघि एनजिओको खाजा बहिष्कार गरेर भयंकर आदर्शवादी बनेकोमा आफैलाई धाप मारे। यसअघि चुनावी प्रचारका क्रममा आफू सत्तामा गएको दिनदेखि नेपालीहरूलाई स्वदेश फर्काएर स्वरोजगारमा लगाउने घोषणा गरेका लामिछाने दोस्रो पटक सत्तामा गएर हनीमुन पिरियड गुजारे। यहाँ पुराना नेताको पनि दोष छ नि भनिएला, पुराना दोषी छन् भन्दै घोग्रो सुक्ने नै गरी गाली गर्दै सत्तामा पुगेका लामिछानेसँग जनताको आशा थियो। तर उनी पनि सत्तामा पुगेपछि उही ड्याङको मुला बने र छोटो समयमा नै गराए। हिजो गाउँबाट चप्पल पड्काउँदै ना राजधानी पठाएका नेताहरू सहरमै भासे, हिजो नेपाल बस्न लायक छैन भन्दै अमेरिका भासिएका फर्किएपछि देश बनाउन सत्तामा पुर्याए। उनीहरू आफू बने, आफ्ना बनाए, करोडौँ कुम्ल्याए, आलिसान सुविधा सम्पन्न ठाउँमा बस्दै भोग गरिरहेका छन्। तर जनता भने निराशाको खाडलमा डुबेर मृत्यु कुरिरहेका छन्। युवा पुस्ता भने मृत्यु कुर्न पनि नसकेर बाँकी जीवनका लागि सङ्घर्ष गर्न विदेशतिर दौडिरहेका छन्। एउटै औँठा छापमा आफ्नो जीवनलाई बन्दकी राखेर युवा पुस्ता मर्न जाँदैछ, बेसिन जाँदैछ, तर नेपाल बस्न भने मान्दै मान्दैन। यो देशमा बस्नुभन्दा उसलाई मर्नु र बेसिनु उचित लाग्दा पनि राज्य सत्ता सञ्चालकहरू भने बेमतलब स्वार्थपूर्तिमा केन्द्रित छन्। यो देशमा यो देश चलाउनेहरूप्रति युवाको भरोसा उडेको छ, विश्वास गुमेको छ। अहिले पहाडका गाउँहरूमा जन्ती र मलामी भेट्न मुस्किल छ, अस्पताल पुर्याउने मान्छे पाइँदैनन्, गाउँ रित्तिँदै गइरहेका छन्, बजारका सटरहरू बन्द छन्, सहरका कोठाहरू खाली हुँदै गएका छन्। यो गाउँ रित्तिएको मात्र होइन, देश रित्तिँदै गएको हो यस्तो लाग्छ। अब नेपालीहरू पासपोर्ट बनाउने उमेरसम्म र भिजा आउने मितिसम्म मात्रै नेपालमा बस्छन्। जनतालाई भर्याङ बनाएर छलछाम र ठगी गर्दै सत्तामा पुगेकाहरूलाई मात्र स्वर्ग देखिएको यो देश लाखौंका लागि उजाड बनेको छ। यो संकटको आत्मसमीक्षा गर्ने समय सत्तामा आसीनहरूलाई छैन होला सायद, तर युवा रित्तिँदै गएको मुलुक भने झन झन आत्मा विहीन भइरहेको छ। निश्चय नै कम परिश्रममा आकर्षक जीवनयापनको विकल्प उपलब्ध हुन्जेलसम्म कसैलाई पनि बाँधेर राख्न सकिँदैन, तर मुलुकलाई नै आकर्षक विकल्प बनाउने प्रयास राज्य सत्ताले किन गर्न सकिरहेको छैन? गीतकार रतन देवकोटाले भने चाहिँ हाँस्न मन छ, रुन मन छ बा आमाको छेउ, यही देशमा गरी खाने माहौल बनाइदेऊ। हो, यही देशमा, यही माटोमा मरिजाने माहौल बनाइदेऊ। यही देशमा गरी खाने माहौल नबनेसम्म युवा देश छोडिरहनेछ। सायद भोलिका दिनमा म पनि यही देशमा बस्छु भन्ने ग्यारेन्टी के नै छ र? नमस्कार, म राजेन्द्र भट्ट। आज हामीसँग छन् चीनमा नेपाली चेलीहरू बेसिँदै गरेको प्रसङ्ग, यस्तै मलेसियामा 160 बढी युवाहरू अलपत्र परिरहेको विषय, र बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध कबाडी व्यवसायहरू आन्दोलित भएको विषय, यी विषयमा आज हामी विशेषत चर्चा गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। पहिलो विषयवस्तु बनाएका छौँ चीनमा 5-10 लाखसम्ममा बेसिँदै गरेका नेपाली चेलीहरूको सम्बन्धी एउटा विशेष रिपोर्ट रहेको छ। जन्मदिने आमा छोड्ने रहर कसलाई पो हुन्छ र? यहाँ त जन्मदिने आमा मात्र होइन, जन्मदेश नै छोडेर विदेशिनीहरूको लर्कु छ। विदेश जान नसक्नेलाई त समाजले कायर करार गर्ने बेला भएको छ। यति बेला देशमा भविष्य बनाउने जिम्मा लिएकाहरू, जिम्मा दिएर पठाएकाहरू नेताहरू नै व्यक्तिगत स्वार्थमा लागेपछि नागरिकले विदेशलाई सुख र खुसीको विकल्प बनाएको देखिन्छ। अहिले हरेक नेपाली विदेशिनी सपना बोकेर कुरिरहेको छ पासपोर्ट बनाउने उमेर र भिजाको मिति। उनीहरूलाई विदेश पठाउन लागिरहेका छन् दलाल बनेर आफ्नै आफन्तहरू। यस्तै विदेश जाने, सुखको जिन्दगी बाँच्ने र परिवारलाई पनि खुसी दिने सपना बोकेका नेपाली चेलीहरू धमाधम चीनमा बेचिरहेका छन्। सुविधाविहीन गाउँका सिधा सोझा युवतीहरूलाई चीनका विभिन्न सहरहरूमा बेचिरहेको खुलासा भएको छ यो रिपोर्ट हेरौँ। अहिले हरेक नेपाली विदेशिने सपना बोकेर कुरिरहेको छ पासपोर्ट बनाउने उमेर र भिजाको मिति। उनीहरूलाई विदेश पठाउन लागिरहेका छन् दलाल बनेर आफन्तहरू।
यस्तै विदेश जाने सुखको जिन्दगी बाँच्ने र परिवारलाई पनि खुसी दिने सपना बोकेका नेपाली चेलीहरू धमाधम चिनमा बेचिरहेका छन्। सुविधाविहीन गाउँकी सोझा साझा युवतीहरू चिनका विभिन्न सहरहरूमा बेचिरहेका छन्। सन् 2019 राष्ट्रिय मानवाधिकार आयोगले 15 लाख नेपालीहरू मानव बेचबिखनको जोखिममा रहेको अनुमान गरेको थियो। मानव तस्करहरूले सीमित आर्थिक अवसर भएका र परम्परागत रूपमा सीमान्तकृत जातहरू र जातीय अल्पसङ्ख्यक समुदायका अशिक्षित युवतीहरूलाई निशाना बनाउने गरेका छन्। नुवाकोटकी एक युवतीलाई मनमाया घलेको फोन मार्फत चिनिया केटासँग विवाह गर्न प्रस्ताव आयो। गरिबीको दलदलमा पिल्सिएको युवतीलाई चिनियासँग विवाह गरेको अवस्थामा साँच्चै राम्रो हुन्छ भन्ने विश्वास मनमायाले दिलाइन्। काठमाडौँको ठमेल स्थित नर्सिङ चोकमा एउटा होटेलमा चिनिया केटासँग ती युवतीको भेट पनि भयो। भेटपछि ती युवती पनि विवाहका लागि राजी भइन्। मनमायाले अदालतमा गई विवाह दर्ता गर्नुपर्छ नत्र चीन जान पाइँदैन भनेपछि बिहे दर्ताको लागि अदालत फुटिन्। 2079 चैत्र 13 काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता पनि भयो। ती युवती चिनिया पुरुषसँग विवाह गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पतिकै घर चीन पुगिन्। चिनियाको घरमा नेपाली बुहारीसँगै एजेन्ट मनमाया पनि भित्रिएकी थिइन्। त्यसको भोलिपल्टै नाम थाहा नभएको अर्कै सहरका लागि मनमाया घरबाट निस्किन्। परिवार र आफ्नो भविष्य सुन्दर हुने सपना बोकेर विवाह गरी त्यहाँ पुगेकी युवतीले सोचेभन्दा ठ्याक्कै उल्टो बेहोर्नु पर्यो। विवाह गरेर गएका हरेक महिलाको घर आफ्नो हुन्छ, तर त्यहाँ उनको केही आफ्नो रहेन, न पति आफ्नो भए न त परिवार नै। उनको जीवन अन्धकारले छोप्न थाल्यो। पतिले उत्तेजनाको औषधि सेवन गरेर पशुवत व्यवहार गर्न थाले भने घर बाहिरको सानो झुपडीमा राखेर ती युवतीलाई परपुरुषहरूसँग पैसा लिई वेश्यावृत्तिमा लगाइयो। आफ्नो मानेर आएको श्रीमानले त जे गर्यो गर्यो भन्दै सहेरै बसे पनि परपुरुषसँगको सम्पर्क अस्वीकार गरेपछि ज्यान मार्ने धम्की दिइयो। नेपाल फर्काउन बिलौना गरेपछि बल्ल थाहा पाइन् एजेन्ट मनमायाले उनलाई 5 लाखमा बिक्री गरेकी रहेछन्। यसरी जबरजस्ती वेश्यावृत्तिमा लगाएकाले उक्त स्थानबाट साथीको माध्यमबाट ती युवतीको उद्धार भयो। नेपाली दूतावासद्वारा उनी बसेकै घरमा चिनिया प्रहरी आएर चीन सरकारकै सहयोगमा हवाई मार्फत केही महिना अघि ती पीडित युवती नेपाल फर्किए। यसरी विवाहको नाटक गरेर चीन पुर्याएर वेश्यावृत्तिमा लगाएकी उनी एक्लै भनी होइनन्। यस्तो गिरोह लामो समयदेखि सक्रिय छ। 2076 नुवाकोटको मेगा गाउँपालिका वडा नम्बर 6 बस्ने 36 वर्षीय एक युवतीलाई उनकै साथी बेबीरानी तामाङ, रोज तामाङ, माया तामाङ र कृष्ण कुमार घले राम्रो रोजगारको सुविधा भएको भन्दै भिजिट भिजामा चीन पुर्याए। चीनमा एक चिनिया पुरुषसँग उनको विवाह गराइयो। विवाह पश्चात ती युवतीलाई वेश्यावृत्तिमा लाग्न बाध्य पारियो। 2076 असोज 27 गते मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी परेपछि अनुसन्धानका क्रममा रिना भनिने बेबीरानी तामाङ र रोज तामाङलाई पूर्वपक्षका लागि थुनामा राख्यो र माया तामाङ र कृष्ण कुमार घले भने धरौटीमा रिहा भए। यसै गरी 2077 बबरमहल 50 नाम परिवर्तनसँग किरण सिंह सुवेदी सामाजिक सञ्जाल फेसबुकबाट साथी बने। उनले युवतीलाई नेपालमा बसेर थाङ्काको काम गर्दा दुःख धेरै हुने र पैसा पनि नहुने भएकोले चिनिया केटासँग विवाह गरेर चीन पठाइदिने प्रस्ताव गरे। त्यसपछि उनले चीन जानका 2 चिनिया नागरिकसँग भेट गराएर चीन जान आफ्नै खर्चमा पासपोर्ट, भिसा लगायतका कागजपत्रहरू बनाए। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती युवतीलाई उनले ताम्बुथोङ नाम गरेका चिनियाको जिम्मा लगाएर आफू फर्किए। त्यही चिनियाले पनि बबरमहल 50 देह व्यापारमा लगाए। उजुरीपछि अनुसन्धान गरी किरण तामाङलाई 7 वर्ष 6 महिना जेल सजाय सुनाइएको छ। 2076 भदौमा लमजुङकी रिना नाम परिवर्तनलाई उनकै साथी अमृता गुरुङले विवाह गरेर चीन जाने भए चाइनिज केटा खोजिदिने भन्दै प्रस्ताव गरिन्। साथीले धेरैजना अन्य युवतीहरूको पनि चाइनिज केटासँग विवाह गरिदिएको र सुख पाउँछौ भन्दै उनलाई फकाइन्। चाइनिजसँग विवाह गरेर गएपछि राम्रो कमाइ हुने, परिवारका सदस्यहरूलाई समेत चाइनिज केटाले आर्थिक सहयोग गर्ने प्रस्ताव आएपछि निम्न परिवारमा जन्मिएकी रिना विवाह गर्न तयार भइन्। परिवार पनि राजी भयो। त्यसपछि अमृताले रिनालाई लमजुङबाट काठमाडौँ ल्याइन्। ब्युटी पार्लरमा लगिन्, नयाँ कपडा किनिदिइन्। साँझ परेपछि टोखामा पार्वती गुरुङलाई भेटाइन्। पार्वतीले उनीहरूलाई छुट्टै फ्ल्याटमा लगेर राखिन्। लमजुङबाट आएको 10 दिनमा नै उनको एक चाइनिज केटासँग बिहे गर्ने पक्का भयो र सबै कागजातको प्रबन्ध पनि साथीले नै मिलाइन्। काठमाडौँ जिल्ला अदालतमा गएर उनीहरूले कोर्ट म्यारिज पनि गरे। भदौ 11 गते रिनासहित 2 युवती आफ्ना श्रीमानसँग चीन जाने पक्का भयो।
उनीहरू त्रिभुवन विमानस्थलमा पुग्ने बित्तिकै मानव बेचबिखन ब्युरोले नियन्त्रणमा लियो र रिना बेचिनबाट जोगिन्। अझै कयौँ युवतीहरू चीनका विभिन्न सहरका डान्स बार र वेश्यालयहरूमा बेचिएको हुन सक्ने प्रहरीले जनाएको छ। एक युवतीलाई विवाह गराए बापत चिनिया दलालले 5-10 लाखसम्म, नेपाली दलालले 1-2 लाख युवतीहरू राख्ने, नेपाली दलालले 80,000, युवतीको अभिभावकलाई 50-60,000 दिने गरेको अनुसन्धानबाट खुलेको छ। नेपाली युवतीहरू चीनमा लगेपछि त्यहाँ श्रम र यौन शोषणमा लगाइने गरेको छ। नेपाली र चिनिया दलालहरूले गाउँदेखि चिनसम्म आफ्नो सञ्जाल फैलाई सङ्गठित रूपमा पैसाको लेनदेन गरी गराई विवाहको नाटक गरेर नेपाली चेली बिक्री गर्ने गरेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 हालसम्म 278 महिला र 80 पुरुषले जाहेरी दिएका छन्, जसमा 669 जनालाई अभियुक्त बनाइएकोमा 237 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2075-76 हालसम्म बेचबिखनको जोखिममा रहेका 2427 जनाको उद्धार गरिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अर्को प्रसङ्ग मलेसियामा नेपालीहरू ठगिएको प्रसङ्ग हो। मलेसिया नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य हो। हजारौँ नेपाली नेपाल सरकारबाट श्रम स्वीकृति लिएर त्यहाँ पुगेका छन्, तर यसको दाजुमा कयौँ धेरै नेपाली कामदार दलालको फन्दमा पर्दै आएका छन्। हुन त वैदेशिक रोजगारमा अन्य मुलुकमा पनि नछगिएका होइनन्। पछिल्लो समय अन्य देशको तुलनामा खाडी मुलुकमा भने बिगबिगी बढ्दो छ। मेनपावर दलालले राम्रो कामको प्रलोभन देखाएर दूर दराजका सिधा सोझा युवाहरूलाई मोटो रकम उठाएर मलेसियामा अलपत्र पार्ने गरेका छन्। यसको पछिल्लो ज्वलन्त उदाहरण बनेको छ मलेसियामा 106 जना युवाहरूको, जसले दलाललाई 3 लाख बुझाएर मलेसिया पुगे, तर 1 महिनादेखि अलपत्र परेपछि ती नेपाली युवाहरू उद्धारको अपेक्षा गर्दै कार्यक्रम आवाज जनताको सम्पर्कमा आएका छन्। यो रिपोर्ट हेर्नु। मलेसिया नेपाली श्रमिकको प्रमुख गन्तव्य स्थल हो, तर जेठ महिनादेखि श्रम स्वीकृति लिएर पनि यो गन्तव्य स्थलमा जान पाइदैन, अर्थात् बन्द छ। मलेसियाको श्रम बजारमा आप्रवासी कामदारको संख्या बढी भएको भन्दै आप्रवासी कामदारलाई प्रवेश अनुमति रोक्का गरिएको छ, तर नेपाली कामदारलाई अनुमति दिन बन्द गरिएको भए तापनि नेपालका मेनपावर दलालहरू सक्रिय नै छन्। उनीहरूले नेपाल र मलेसिया सरकारको स्वीकृति बिना नेपालीहरूलाई मलेसिया पुर्याएर अलपत्र पार्ने गरेका थुप्रै घटना छन्। यसको पछिल्लो घटना हो वसुन्धरामा रहेको एमबी मेनपावरले गरेको घटना। सेक्युरिटी गार्डमा लगाइदिने भन्दै वैशाख 24 गते मलेसिया पुर्याएका 106 जना युवा अहिले अलपत्र अवस्थामा छन्। 3 लाख भन्दा बढी पैसा तिरेर मलेसिया पुगेकाहरूलाई 21 दिनमा काम दिने भनिएको थियो, तर 1.5 महिना काट्दा पनि उनीहरूले काम पाएका छैनन्। मलेसियाको 45 डिग्री गर्मीमा उनीहरूलाई थुनिएर बन्द कोठामा राखिएको र अहिले खाना बस्नको समेत समस्या भइरहेको भन्दै पीडित युवाहरू कार्यक्रम आवाज जनताको सम्पर्कमा आएका छन्। म चाहिँ एमबीबाट आएको, अनि अहिले हामी वैशाख 24 गते यहाँ मलेसिया 6 तारिकमा यहाँ पुगेको। हामीलाई 1.5 महिना ह्याक्कै भयो, अनि आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु काम भन्दै हामीलाई यस्तै गरेर राखेको छ। 50 रुपियाँ 50 रिङ्गेट हामीलाई खानाको दिएछ, त्यो 50 रिङ्गेट पुग्दैन। अनि खाना चाहिँ अब हामीले त्यस्तै आलु चामल मात्रै हामीले पठाउनु पर्छ सर। अनि बाँकी चाहिँ हेर्नुहोस्, उताको मेम्बरलाई फोन गरेपछि भोलि दिन्छु काम, हामीले काम उता भनिसकेको छौँ भन्छ। यता यताले हामीलाई अब यतासम्म कुरा हामीले गर्दै सक्दैनौँ। उताले भन्छ हामीले गरिहाल्छौँ, फोनमा गरिहाल्छौँ भन्छ, काम दिएको छैन कि हामीलाई नेपाल उता गर्नु पर्छ कि त कि हामीलाई यहाँ उ दिनुपर्छ, काम दिनुपर्छ। सर नमस्ते, म पनि एमबीबाट आएको हो। हामी चाहिँ यस्तो समस्यामा फसिरहेको छौँ। हाम्रो माग भनेको चाहिँ के हो भने, कि त हामीलाई नेपाल निकाल्नु पर्यो, कि हालतमा हामी बस्न सक्दैनौँ, हामी 1.5 महिना भइसक्यो, कि त हामीलाई काम चाहियो, कि त हाम्रो बेसिक सेलेरी चाहियो, कि त हामीलाई नेपाल निकाल्नु पर्यो, त्यति नै हो। यो दृश्य हेर्दा जति दर्दनात्मक छ त्यसको पीडा कयौँ गुणा बढी छ। 45 डिग्रीको गर्मीमा पशु झैँ थुनेका यी युवाहरूलाई दलालले ठूला सपना देखाएको थियो, तर मलेसिया पुग्दा उनीहरूको सपना उल्टो भएको छ। 34 जनाको ग्रुपलाई एउटै कोठामा थुनिएर राखिएको र हप्ताको 50 रिङ्गिट दिएको र जसबाट पानी किनेर खान समेत समस्या भएको उनीहरूको दुखेसो छ। सर हामी जब स्पोर्टबाट आएको, हामीलाई यहाँ 1 महिना भइसक्यो, महिना दिनदेखि बसिराखेको छु। हामीलाई न यहाँ केही काम दिन्छ कम्पनीले, काम दिएको छैन। खानालाई उनले हप्ताको 50 रुपियाँ दिइरहेको छ, 1 महिना भइसक्यो। अहिले मेन पावर पनि फोन उठाउँदैन,
र यहाँ कम्पनीले पनि काम दिदैन, काम दिने कुरै छैन, हामीलाई त एकदम बिजोग पारेको छ यहाँ एकै ठाउँ बसेर। हजुरको लगभग लगभग यहाँ छ 30x30 को होला, 30x30 लम्बाइ। हेर्नुहोस् पङ्खा पनि एउटै छ, त्यही भएर देखिराख्नु भयो होला, जम्मै नाङ्गो छ यी, जम्मै नाङ्गो यी तरिका यस्तो छ यी। उनीहरू आफ्नो पीडा पोख्न कार्यक्रम आवाजको सम्पर्कमा आएपछि हामीले उनीहरूलाई मलेसिया पुर्याउने वसुन्धरामा रहेको एमबी म्यान पावरका सञ्चालक रूपेश गुरागाईलाई सम्पर्क गर्यौँ। उनले आफ्नो म्यान पावरले युवाहरूलाई मलेसिया पठाएको स्वीकारेका थिए। यो पटक आफूले पठाएका कामदारलाई काम लगाउन ढिला भएको तर छिट्टै काममा लगाउने प्रतिक्रिया उनको छ। तर प्रश्न कहाँ हो भने मलेसिया सरकारले आप्रवासी कामदार धेरै भएको भन्दै आप्रवासी कामदारलाई प्रवेश नदिइरहेको बेला दलालहरूले भिजिट भिजामा सेक्युरिटी गार्ड लगायतका काममा लगाइदिने भन्दै मोटो रकम लिएर नेपाली युवाहरूलाई खाडीका विभिन्न मुलुकमा पुर्याउने गरेका छन्। वैदेशिक रोजगारीको नियमन गर्ने निकाय नै मौन बस्दा सरकारको श्रम सम्झौता नभएका मुलुकमा नेपाली पुगेका मात्र छैनन्, कति त ठगिएका छन्, कतिपय मृत्युको मुखमा पुग्ने गरेका खबर सार्वजनिक हुने गरेका छन्। यता हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालसँग बुझ्दा उनले यो विषयमा आफैले पनि बुझिरहेको र छिट्टै उनीहरूको समस्या समाधान गर्ने आश्वासन दिएका छन्। हामीले सबैभन्दा पहिला एउटा अनुरोध चाहिँ, कोही उद्धारको पर्खाइमा हुनुहुन्छ, कसैलाई चाहिँ अप्ठ्यारो परेको छ विदेशमा भने उहाँहरूको परिवारको सदस्यबाट अथवा कोही नागरिक जो उहाँको साथीभाइबाट कसैबाट चाहिँ त्यो सूचना चाहिँ लिखित रूपमा हाम्रो वैदेशिक रोजगार विभाग तहाँचलमा एउटा निवेदन दर्ता गरिदिनु भयो भने हामीलाई चाहिँ प्रक्रियामा जान सजिलो हुन्छ, जसले गर्दा हामी जुन मेन पावरबाट उहाँहरू जानुभएको छ त्यो मेन पावरलाई बोलाउने, त्यसपछि भएको वस्तु अवस्था बुझ्ने, त्यसपछि जो चाहिँ उहाँ उद्धारको लागि अथवा अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूसँग चाहिँ छलफलहरू गर्नको लागि सजिलो हुन्छ। अब त्यो नहुँदाखेरि पनि हामीलाई आएको सूचना सामाजिक सञ्जालमै आएकै सूचनाको भरमा पनि हामीले मेन पावरको नामहरू थाहा छ, मेन पावरको लगानी यो सञ्चालकहरू थाहा छ भनेदेखि ती नामहरू थाहा भयो, टेलिफोन नम्बर थाहा भयो भने हामीले उहाँहरूलाई बोलाउने, छलफल गर्ने र उहाँलाई चाहिँ अब उद्धार गर्नुपर्ने हो कि अथवा के हो त्यो गर्नुपर्ने चाहिँ उहाँहरूलाई अब नेपाल फर्किन चाहनुभएको कि अथवा चाहिँ त्यहीँ त्यही देशमा चाहिँ उहाँहरूले सहजीकरण गरिदिनुपर्ने हो र के कारणले के भनेर उहाँहरूले पठाउनु भएको थियो र त्यो के गरिराख्नु भएको छ त्यहाँ भनेर बुझ्ने कुरा चाहिँ हामी त्यतिकै पनि गर्न सक्छौँ, गर्न पनि सक्छौँ। हामीलाई आएको जति पनि कम्प्लेनहरू छ, जति पनि इस्युजहरू छ, त्यो विषयमा त हामी एकदमै लागि नै राखेका छौँ। तर पनि मेरो अनुरोध चाहिँ अब यसलाई लिखित रूपमा डकुमेन्टमा केही आइदियो भने चाहिँ अझ हामीलाई कानुनी प्रक्रियामा अगाडि जानलाई सजिलो हुन्छ। र अहिले तपाईँले भन्नुभएको कुनै एउटा संस्था मात्रै होइन, मलेसियामा अरू पनि केही हाम्रा जानकारीमा आएको छ, त्यस कारणले त्यसलाई हामीले त्यहाँको राजदूतावासमा हाम्रो त्यहाँ हुनुहुने श्रम सहचारीसँग हामीले बुझिरहेका छौँ, आजै पनि हामीले दिउँसो त्यसमा सम्पर्क गरेका छौँ। त्यही भएर हामीले अब उद्धार गर्नुपर्ने तुरुन्तै नेपाल फर्कन चाहनेहरूलाई नेपाल फर्काउनको लागि मेन पावर व्यवसायीहरूलाई हामीले बोलाएर हामीले उहाँहरूलाई अनुरोध नै गर्छौँ, पहिला तुरुन्त तपाईँहरूले फर्काइदिनुहोस् भनेर भन्छौँ। तर अब फर्काइदिनु भएन, त्यसमा भनेअनुसार टाइम लाइनमा काम गर्नु भएन भने त्यसपछि हाम्रो कानुनी प्रक्रिया छ, कानुनी प्रक्रियामा जान्छौँ। त्यसो त मेन पावर व्यवसायहरूले केही एउटा काम देखाएर अर्को काममा लाउने त्यस्ता गुनासा पनि आएका छन्, अलिकति विकृत पछिसँग मौलाउनु थालेको हो मलेसियामा। होइन, अब यो मलेसिया मात्रै होइन, तपाईँको चाहिँ अब संसारका विभिन्न देशहरूमा यो नेपालीहरूले नेपालीलाई ठग्ने काम यो धेरै लामो समय अगाडिदेखि भइराखेको, तपाईँहरूले मिडियामा देखाइरहनु भएको, तपाईँहरूले लेखिरहनु भएको विषय नै हो। त्यस कारणले यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै अन्त्य गर्नुपर्छ भनेर हामी, म त अब आएदेखि मन्त्रालयमा आएदेखि म लागि नै रहेको छु यसमा। र अहिले बढेको भन्दाखेरि पनि यो भइरहेको काम चाहिँ कहिलेकाहीँ मिडियालाई अलि धेरै थाहा पाउने, कहिलेकाहीँ नथा पाउने मात्रै हो, यो लामो समयदेखि भइराखेको काम हो। यसलाई घटाउनको लागि चाहिँ अब तपाईँ हामी सबैको प्रयास भयो भने घटाउन सकिन्छ। हामी त्यसमा पोलिसीमा अलिअलि काम गरिरहेका छौँ, किनभने कानुनी रूपमा नै हामीले नियमन गर्न सक्यौँ, अनुगमन गर्न सक्यौँ भनेदेखि चाहिँ यो घटेर जान्छ भन्ने हाम्रो बुझाइ भएर हामी पोलिसीमा काम गरिरहेका छौँ। मलेसियामा आज हामी कहाँ गुनासो आएकाहरूको पनि तत्काल समस्या समाधान गर्न उनीहरू लिखित दिन सक्ने अवस्थामा छैनन्, उनीहरूले लिखित दिएन भने मन्त्रालय चाहिँ कसरी भइरहेको छ?
होइन हामीलाई काहीँ न काहीँबाट सूचना त चाहियो, तपाईँले नै अहिले भनेको कुरा तपाईँले नै दिएको सूचनाको आधारमा पनि हामी पनि हाम्रो तरिकाबाट हाम्रो तर्फबाट हामी बुझिहाल्छौँ। त्यहाँ राजदूतावास छ, त्यहाँ हाम्रो श्रम सहचारीहरू हुनुहुन्छ भने उहाँहरूको माध्यमबाट यसरी कुरा आएको छ, यो के हो पत्ता लगाउनुहोस् भन्छौँ। पत्ता लगाइसके पछाडि सबभन्दा ठुलो कुरा चाहिँ समस्या परेको नागरिकले चाहिँ समस्या परिसकेपछि लुकाइदिनु भएन, लुकिदिनु भएन। समस्या परेको नागरिकले जति सक्यो छिटो हामीलाई डकुमेन्टेसनमा प्रक्रियामा सघाउनुहुन्छ, त्यति छिटो हामी उद्धार गर्न सक्छौँ, त्यति छिटो उहाँहरूलाई चाहिँ हुने ठुलो दुर्घटनाबाट जोगाउन सकिन्छ। त्यही भएर चाहिँ उहाँको परिवारहरू हुनुहुन्छ, कोही आफन्त हुनुहुन्छ, उहाँहरूले भए पनि हामीलाई सम्पर्कमा आइदिनु पऱ्यो भन्ने हो। तर नआउँदाखेरि पनि हामीलाई काहीँ न काहीँबाट जति आएको इन्फर्मेसन आउँछ हामीलाई, त्यो इन्फर्मेसनको आधारमा हामीसँग त्यहाँ भएको राजदूतावासलाई सदुपयोग गरेर उहाँहरूको हाम्रो त्यहाँको कर्मचारी साथीहरूको अनुरोधमा उहाँहरूलाई अनुरोध गरेर हामी काम त अगाडि बढाइहाल्छौँ। अर्को प्रसङ्ग बालेन सम्बन्धी हो। बालेन काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह बालेन विरुद्ध सडकमा उत्रिएकाहरू सम्बन्धी हामीले तयार पारेका छौँ। स्पष्ट बोल्ने र कडा स्वभावका कारण बालेन शाह जति लोकप्रिय छन् उति नै राजनैतिक दल र सङ्घीय सरकारको तारो पनि, चाहे न्यू रोडको फुटपाथ व्यवस्थापन होस् या सुकुम्बासी समस्या व्यवस्थापन, उपत्यकालाई व्यवस्थित गर्न जहाँ बालेनको डोजर चल्छ त्यहाँ राजनैतिक दलका नेतादेखि सरकार तगारो हाल्छ। यसको पछिल्लो उदाहरण हो काठमाडौँ मेयर बालेन शाहले कबाड व्यवस्थापन गर्न सङ्कलन गरेको कबाडमा डोजर चलाउँदा कबाड व्यवसायीहरू बालेन विरुद्ध नाराबाजीमा उत्रिएका छन्। असम्मको कुरा त के छ भने बालेन विरुद्ध कबाड व्यवसायीहरूलाई सडकमा उतार्नेहरू राजनैतिक दलका नेताहरू नै छन्। यो रिपोर्ट हेरौँ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको कबाड व्यवस्थापन गर्न विभिन्न ठाउँमा राखिएको कबाड सामग्रीमाथि डोजर चलायो। हुन पनि हो, उपत्यकालाई सफा सुघर राख्न विभिन्न ठाउँमा राखिएका कबाड सामग्रीलाई व्यवस्थित गर्नु आवश्यक थियो। तर जहाँ बालेनको डोजर चल्छ केही न केही हङ्गामा भइहाल्छ। हो, काठमाडौँ महानगरले कबाड व्यवस्थापन गर्न डोजर चलाएदेखि कबाड व्यवसायीहरू आन्दोलित भएका छन्। आइतबारबाट बालेन विरुद्ध सुरु भएको कबाड व्यवसायीहरूको आन्दोलन जारी छ। हजारौँको सहभागितामा निकालिएको बालेन विरुद्धको र्यालीमा बालेन चोर कुर्सी छोड, हामी यहाँ छौँ, बालेन तिमी कहाँ छौ, कबाड व्यवसायलाई सुरक्षा दे, छोटे राजाहरूको आतंक बन्द गर, कबाड व्यवसायको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णय सम्मान गर जस्ता नारा लगाउँदै कबाड व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। यो हेर्नुहोस्। मङ्गलबार उनीहरूले महानगरका मेयर बालेन शाहको राजीनामा माग गर्दै महानगरपालिकाको कार्यालय समेत घेराउ गरे। काठमाडौँका मेयर बालेन भने यति बेला ब्राजिल भ्रमणमा छन्। आदरणीय दर्शकबिन, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी चीनमा नेपाली चेलीहरू बेचिँदै गरेको प्रसङ्ग, 5-10 लाखमा चीनमा नेपाली युवतीहरूलाई बेच्ने गरेको प्रसङ्ग, एउटा विशेष मानव बेचबिखन सम्बन्धीको एउटा रिपोर्ट तयार पारेका थियौँ। यस्तै अर्को प्रसङ्ग मलेसियामा 100+ नेपालीहरू अलपत्र परेको अर्को प्रसङ्ग थियो। कामको लागि खाडीमा पुगेका तर काम नपाउँदा आम उद्धारको लागि पहल गरिदिन उनीहरूले आग्रह गरिरहेका छन्। यस्तै अर्को प्रसङ्ग थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध कबाड व्यवसायीहरू आन्दोलित भएका छन्, विरोध गरिरहेका छन्, यस सम्बन्धी तयार पारेका थियौँ। आज पनि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा थप विषयवस्तु लिएर आउनेछौँ। त्यति दिन समयको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।